नमस्कार दर्शक तथा श्रोता वृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 911औं भिडियोमा। आजको भिडियोमा मैले नेपाली लोक कथाहरु लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरु पनि मन पर्ने छन्। दर्शक तथा श्रोता वृन्दहरु, आजको लागि पहिलो कथा रहेको छ दुईजना साधुको कथा। उहिले अरुण उपत्यकाका तीर्थस्थलहरु घुम्न थुप्रै किसिमका जोगी सन्यासी सन्त महन्तहरु आउँथे। त्यस्तैमा दुईजना साधुहरु पनि आइपुगे। ती दुवै साधुहरु सँगसँगै भिक्षा माग्न हिँड्थे। भिक्षा माग्ने क्रममा कहीं कहीं धर्मको प्रचार पनि गर्थे र सदाचारको व्याख्या पनि गर्थे। उनीहरुको गतिविधि गाउँलेहरुलाई ननीको लागेको थिएन। दुईजना साधु मध्ये एउटालाई दूध असाध्यै मिठो लाग्थ्यो र अर्कोलाई उखु। गाउँमा भिक्षा माग्न जाँदा एउटाले घरै पछि सोध्थ्यो, थोडा सा दूध है? जोगीले मागिसकेपछि उनीले दिन्थे, नहुनेले बाबाजी छैन भन्थे। त्यस्तै अर्को साधु जहाँ पुगे पनि सोधिहाल्थ्यो, थोडा सा उखु मिल्ता है? उखु घरमा हुनेले दिइ पनि हाल्थे। यसरी जोगीहरू मकर संक्रान्तिमा लाग्ने सभाघाटको मेलासम्म अरुण उपत्यकामा बस्थे। त्यसपछि आफ्ना अखडातिर जान्थे। एकपटक उखु मिठो लाग्ने र दूध मिठो लाग्ने दुवै जोगी कार्तिकदेखि फागुन महिनासम्म गाउँमा दूध र उखु माग्दै खाँदै बसे। फागुनमा गाउँलेहरूले गाउँबाट सबै गाईवस्तु बेसीतिर झारे, गाउँमा दूध पाइएन। अर्कोतिर फागुनसम्ममा उखु नपेले उखुको रस सुक्थ्यो र उखुको आँखा फुटी त्यहीँबाट कोथा हाल्थ्यो। त्यसैले कोलमा उखु पेलिन्थ्यो र फागुनसम्ममा सकिन्थ्यो। जोगीहरू गाउँमा दूध र उखु खोज्दै हिँडे, तर कतै पनि पाउन सकेनन्। आफूले खोजेको कुरा नपाउँदा अब दुवै जोगीलाई रिस उठिसकेको थियो। उनीहरू एउटा चौतारामा पुगेर बसे। त्यसै बेला एउटा साधुले भन्यो, अब हम भैँसी पालेङ्गे र दूध पिएङ्गे। अर्कोले भन्यो, हम तो भैँसी सैँसी नै कुएर खेती लाएंगे औ उखु खाएंगे। पहिलो जोगीले भन्यो, आपने क्या कहा? तुम्हारा उखु बारे में हम भैँसी छोड़ देंगे तो तुम्हारा उखु क्या हो जाएगा? दोस्रो साधु अत्यन्तै रिसायो, आपने क्या बोला? तुम्हारा भैँसी हमारा उखु बारे में छोड़ देगी क्या? अर्कोले भन्यो, हाँ जी, भैँसी चराने के लिए तुम्हारा उखु बारी अच्छा हो जाएगा। दुवै साधु बाँच्दै थिए। भैँसी पाल्ने साधुले उखु रोप्ने साधुको उखु बारेमा भैँसी नछाडी नछोड्ने भयो। अन्त्यमा मेरो उखुबारीमा भैँसी छाट्ने तलाई लौजा अनि भैँसी पाल्ने सपना देखेका साधुलाई उखु खेतीको सपना देख्ने जोगीले बेसरी छुट्यो। उनीहरू दुवैले पिटापिट गरे। दुईजना साधुको चौतारामा कुटाकुटसम्मको झगडा परेको देखेर सबै गाउँलेहरू जम्मा भए र दुवै साधुलाई छुट्याए। साधुहरूले झगडा गरेको ठाउँमा एउटा त्रिशूल एकातिर, अर्को कमण्डुल अर्कोतिर छरिएको थियो। गाउँ डुलेर भिक्षा मागेको अन्न पनि दुवैजनाको छोलीबाट पोखिएको थियो। गाउँलेहरू त्यहाँ आइपुग्दा दुवै साधु एक अर्काको लट्टा परेको कपाल समातेर एकले अर्कालाई भस्म गरिदिने कसम खाइरहेका थिए। त्यस्तैमा गाउँलेहरू चौतारामा आइपुगे। हेर्छन् त, हिजोसम्म गाउँमा आपसमा झगडा गर्नु हुँदैन भनी सदाचारको कुरा गर्ने दुवै साधु शारीरिक भिडन्तमा उत्रिएका थिए। गाउँलेले दुवै साधुलाई छुट्याउन एक थरीले एउटालाई, अर्का थरीले अर्को साधुलाई समाते। समातेको बेला त झन खपिसक्नै भएन। दुवै साधु एकले अर्कालाई नरक पठाउने धम्की दिँदै आपसमा छम्टिरहेका थिए। एकछिनपछि झगडा शान्त भयो। गाउँलेको एकजना बुढो गृहस्थीले सन्यास लिई हिँडेका साधुलाई सम्झाउँदै भने, गुरु महाराज हो, तपाईँहरू गृहस्थ आश्रम छोडी सन्यास आश्रममा प्रवेश गरिसक्नु भएको छ। तपाईँहरूका केस फुलेका छन्, वैराग्यले लट्टा पाकेका छन्, त्यसले वृद्ध हुँदै गएको सङ्केत पनि गर्छ। अब तपाईँहरू न भैँसी पाल्न, न घाँस काट्न र त्यसको स्याहार चाकर गरेर दुध खान सक्नुहुन्छ, न त उखु रोपेर गोडमेल गरी उखु र सक्खर नै खान भ्याउनुहुन्छ। किन यो मनचिन्ते कुरामा झगडा गरेर दुनियाँ हँसाउने काम गर्नुहुन्छ? गृहस्थी बुढाको कुरा सुनेर दिनभरि झगडा गरेका दुवै साधु लज्जित भए। अबदेखि कहिले आपसमा झगडा नगर्ने कसम खाए। लोककथा दुईजना साधुको कथा। अब लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधेको गाउँ खाने कथा रहेको थियो, लाभा लस्कर लिई गयो, सबैलाई खुवायो, आफूले भने केही खाएन, घरै फर्केर आयो, के हो? यसको सही उत्तर हो गोठालो। अब लागौँ
आजको लागि गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ लोलाखुट्टा स्याउस्याउ पात लम्कन्छ बुढो पचास हात के हो। प्रश्न एकपटक फेरि, लोलाखुट्टा स्याउस्याउ पात लम्कन्छ बुढो पचास हात के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। आजको भिडियोमा मैले छोटो कथा मात्र लिएर आएको छु समयको व्यस्तताका कारण, साथसाथै मैले कमेन्ट पनि वाचन गर्न पाएको छुइनँ। कृपया कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा अवश्य म कमेन्ट वाचन गर्नेछु। भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।